नमस्कार। मैले जुन आमाको नाम लिएको थिएँ उहाँ आमा चाहिँ उहाँ नै हुनुहुन्छ। भन्न बाहिर गए पनि मैले सुख पाउँछु, छोराहरूलाई पनि सुख शान्ति होस्, राम्रो होस्, मलाई पनि केही पीर नपरोस्। होइन छोराहरूलाई दिए, तिन भाइ छोरा दोहोऱ्यौ नि हो। आज बजैले तीनटा छोरालाई जेठा माइला कान्छोलाई बजैले तीनटा छोरालाई दिएको जो बारी त नभनौँ, बारी त के हो नि त एउटा गरा भनौँ, त्यही गरा मेरो अनुहार आएको छ हेर त। त्यही तीनटा गरा हेर्नु जान आँटेको तल। अब सिन चाहिँ यस्तो छ, हामी माथिबाट आएको बाटो चाहिँ अलिक हाम्रो लागि चाहिँ टफै छ। निरज एकचोटि लड्यो पनि होइन। हामी कहाँ जान, कुन ठाउँमा जान आँटेको रे? बिचरा अघि लडेको भइसक्यो। माथि हजुरआमाको बारीहरू सबै तीनटा छोरालाई कति कति दिएको रहेछ त्यो चाहिँ रिभिल गर्न जान आँटेको क्या खास। कहाँ हो र त्यो घर भठाउँ हो त्यो भन्दा त ए तल पो रहेछ त। तल जान आँटेको हामी त्यो मकै सबै बाजेको हो यो। चिप्लो बाटो भएर क्या अब हामी आइसक्यो माथिबाट, धेरै माथिबाट आइसकेको छ। बाटो अलिक चिप्लो भएर मैले बाटोमा लामो बाटो लामो धेरै मन पराउँदैन क्या, त्यही भएर सर्टकट कटकट गरेर ए भने सेतो अङ्कलको चाहिँ बारी यो रहेछ है। यो माथि चाहिँ बाँझो राख्नु भएको छ यतापट्टि चाहिँ, यता चाहिँ मकै छ। यो कसको हो यतापट्टिको? ए अर्को मान्छेको।
मान्छे सेतो अङ्कलहरूको बारी रहेछ यो चाहिँ एउटा मात्रै गर सेतो अङ्कलहरूको चाहिँ सेतो अङ्कलहरू चाहिँ एउटा मात्रै गर यहाँको कसको यो बिचको यो भने यसरी लाइनले दिएको हो अनि त्यो खुर्सानी बारी ए ठुलो भाग ए भनेपछि यसरी दिएको रहेछ होइन यो माइलाको भयो त्यो यो बिचको कान्छाको भयो पल्लोपट्टि छेउको चाहिँ जेठोको अरे अब हजुरआमाले दिनुभएको राम्रो दिनुभयो होला नि भन्ने एउटा भने यतापट्टि त अरेकै होला नि यो आलीको साथदेखि यता त ल मैले बुझिसकेँ यो मकै माइलाको अनि यो बिचमा जो खाली छ नि यो खाली छ यो खालीमा चाहिँ कान्छोको अनि त्यो परपट्टिको मकै देखेको चाहिँ जेठाको अरे तिनवटा छोराको चाहिँ यो यसरी माइलाको फेरि कान्छाको अनि फेरि जेठाको यसरी चाहिँ काटिदिएको रहेछ हजुरआमाले ए शीतल ताप्ने यहाँ कस्तो राम्रो रहेछ यो रुख त्यहाँ अनि केही भन्नु छ अघि लडिहाल्यो बिचरा अनि हामी अब यहीँ मात्रै यो भन्दा तल्लो गएर त होइन नि होइन कहाँ तलसम्म एकछिन हेर्न त ल कुन चाहिँ आलीसम्म भन त यही आलीसम्म मात्रै हो ए भनेपछि यो त्यहाँदेखि चाहिँ तलदेखि चाहिँ त्यो अरूको रहेछ यो चाहिँ यो आली भयो चाहिँ यो चाहिँ उताको भयो हामी धेरै टाढो आएको होइन कि तर धेरै टाढो लाग्यो अब हामी चाहिँ खास चाहिँ मैले यो रिभिल गर्नु त आएको होइन कि यो कसो के भनेर हामी यहाँ खुर्सानी टिप्न आएको थियौँ जस्तो अब यहाँ आएपछि अब हेरिहालौँ भनेर अब तपाईँले बुझिहाल्नु होला यो बारी कसको भनेर यो माइलाको भयो यहाँदेखि यहाँ तलसम्म यो तलसम्म अरे माइलाको यो बिचको यो भएको खुर्सानी चाहिँ कान्छाको यहाँ तलसम्म अनि ऊ त्यहाँ चाहिँ त्यो मकै भएकोदेखि चाहिँ मुनतिर चाहिँ जेठाको त थोरै छ कि यार बराबरी हो सबैलाई बराबर गरे होइन त ए खुर्सानीहरू कस्तो राम्रो भयो यार आपके यूट्यूब चैनल का नाम क्या है यूट्यूब चैनल का मेरो युट्युब च्यानलको नाम चाहिँ गौरव युआर गौरव ब्लग छ होइन मैले चाहिँ युट्युब च्यानलको नाम चाहिँ के राखेँ भने वाह प्रमोसन मिल्यो मलाई मेरो भाइले मेरो प्रमोसन गर्नुभयो खास चाहिँ हामी के यहाँनिर खुर्सानी टिप्न लागि आएको खुर्सानी त यार यस्तो भएछ होइन त खुर्सानी त ठुल्ठुलो छ सानो आप ये खाएंगे खाने के साथ खाना साथ खाने होइन त खुर्सानी त ठुल्ठुलो छ नि तर अलिकति कलिलै रहेछ है सुशीला अर्को कुरा अलिक बेला भएको रहेन खुर्सानी ये बताओ कि कभी भी ऐसी यहाँ जति नै घाम लागे पनि मौसम चाहिँ एकदम मान्नै पर्छ अब हामी त अब इन्डियाबाट आएको इन्डियामा त साला छाला पोलेर खपिसक्नु हुँदैन यहाँ त यत्रो घाम लाग्दा पनि कति शीतल क्या है कति आनन्द छ ल अहिलेको लागि चाहिँ यति नै अब फेरि अर्को एपिसोडमा चाहिँ अर्को मतलब अरू यसलाई कटिङ गरेर दोस्रो अहिले अर्को माथि हामी घुम्न जाँदैछौँ एकछिनपछि त्यो पनि तपाईँलाई मैले देखाउनु चाहिँ त धेरै अहिले लागि टाइम लाग्छ यो सबै निकाल्यो भने हामीले जस्ट यहाँ एक दुईवटा बोर्ड मात्रै निकालेको छौँ मेरो चाहिँ यत्रो भएछ निरज कति भयो देखा त ये आज खाएंगे खाने में निरजले आधी किलो जम्मा गर्यो मेरो 1 किलो छ तेरो आधा किलो छ एउटा दुईवटा तिनवटा चारवटा बोर्डमा यति पऱ्यो यार और यो त बहुत यो त धेरै बाँकी छ त्यो कास्टिङ मात्रै हो त यो त ये तो अभी हमें इतना ही चाहिए
त्यही भएर यहाँ खुर्सानी टिप्न आएको गाइज होइन। अब हामी हिँड्नेवाला भयो। सुशीलाले घाँस पनि उतै डोको घाँस पनि काटिसकेको डोको। हामी दुई भाइले चाहिँ खुर्सानी टिपेको। मजा आ गया। अझै सुशीलाले छुटपुट चाहिँ हामीले नजानेको चाहिँ टिपिरहेछन्। एक्सपिरियन्स किनभने मैले चाहिँ यता टिपेको, मैले किलेले टिपेको छु, अलि भाइले टिपेको अलि छुटपुट छ क्या त्यहाँ, त्यही भएर उसले बहिनीले टिपिरहेछ। त्यहाँ नहाल, त्यहाँ नहाल, त्यहाँ च्यातिएको छ यो। अब ठुलो त्यो पारिपट्टि पर्छ। अब हामी जाने उकालो। निरज भाइको टाउको सिधा पारिपट्टि बुटोल पर्छ मुनि, यता बुटोल पर। अनि यो सिधा यता चाहिँ पोखरा पर्छ। अहिले हामी चाहिँ बिचमा छ, पोखरा र बुटोलको बिचमा। उस तरफ टांसिङ पड़ेगा।